मुस्लिम महिलाको घुम्टो धार्मिक छनोट हो, दबाव होइन। यसलाई रूढिवादी भन्नु धर्म एवं संस्कारको अनादर हो। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु कमला दाहाल। छोरा छोरीलाई उत्तम शिक्षा नदिने बाबुआमा तिनका महान शत्रु हुन् हो। दर्शकवृन्द, चाणक्यको यिनै भनाइबाट सुरु गरौँ आजको आसमान डायरी। दर्शकवृन्द, एक महिला शिक्षित भयो भने पुरै समाज परिवार शिक्षित हुन्छन्। तर आज शिक्षामा मुस्लिम महिलाको अवस्था दलित भन्दा पनि पछाडि रहेको छ। अहिलेको युगमा शिक्षा सबैभन्दा ठुलो हतियार पनि हो, तर त्यो नै मुस्लिम समुदायमा कम छ। मुस्लिम समुदायमा आफ्ना छोरीलाई सुरक्षित राख्ने संस्कार भएकाले अहिले पनि अधिकांश मुस्लिम समुदायका बालिकाहरू विद्यालयका पहुँचभन्दा बाहिर नै छिन् र उनीहरू मदरसामा मात्र सीमित छिन्। तर पछिल्लो समय मुस्लिम समुदायका बालिकाहरू पनि बिस्तारै सामाजिक र धार्मिक परम्परालाई चिर्दै सरकारी विद्यालयमा अध्ययन गर्न जान थालेको पाइएको छ। अहिले मध्य प्रदेशका जिल्लाहरूमा मुस्लिम समुदायका बालिकाहरू पनि सरकारी विद्यालयमा अध्ययन गर्न जान थालेपछि समाजमा एक किसिमको परिवर्तनका सङ्केतहरू देखा पर्न थालेको छ। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमान नेपालद्वारा नगरायन नगरपालिका सहित सबैला नगरपालिका, गणेशमान, चारनाथ नगरपालिका र लक्ष्मीनिया गाउँपालिका क्षेत्रमा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि एउटा धार्मिक समुदायभित्रका बालिकाहरूलाई पनि शैक्षिक सचेतनामा अभिवृद्धि गर्न सफल भएको भन्दै तयार पारिएको एक विशेष रिपोर्ट अबको प्रस्तुतिमा। धनुषा जिल्लाको नगरायन नगरपालिका वडा नम्बर 6 लगमा निवासी यास्मिन खातुन आफ्नो मुस्लिम समुदायका बाल बालिकाहरू मात्र अध्ययन अध्यापन गर्ने मदरसाको पढाइ सकेर घरमै बसिरहेकी थिइन्। उनी मदरसामा पढाइ गर्दा होस्टलमै बसेर पढेकी थिइन्। मदरसाको पढाइ सकिएपछि घरमै सीमित बनेकी खातुनलाई अझै पढ्ने रहर भए पनि घर बाहिर निस्किँदा मुस्लिम समुदायको अन्धविश्वासमा रहेको समाज र धर्म नासिन्छ भन्ने रूढिवादी धार्मिक परम्परा बाधक बनिरहेको थियो। घरमा आफ्नो बुवा र आमा समाजले छोरी ठुली भइसकी र घर बाहिर पठाउनु हुँदैन भन्ने मानसिकताको शिकार बनिन् खातुन। समाज र आफ्नै घरको मानसिक टर्चरबाट पीडित बन्दै घर बाहिर जानु हुँदैन भन्ने अवस्थामा पुगिसकेकी खातुन अन्ततः समाजका ती धार्मिक रूढिवादी परम्परालाई चिर्दै सरकारी विद्यालयमा थप अध्ययन गर्न नगरायन नगरपालिका स्थित श्री राजेश्वर निधि माध्यमिक विद्यालयको कक्षा 8 मा भर्ना भई अहिले नियमित विद्यालय जान थालेकी छिन्। उनी अहिले कक्षा 9 मा अध्ययनरत छिन्। उनीसँगै नगरायन नगरपालिका लगमा निवासी वर्ष 16 की यासिन खातुन पनि सोही विद्यालयको कक्षा 9 मा अध्ययनरत छिन्। यी दुवै मुस्लिम समुदायका बालिकाहरूलाई मुस्लिम समुदायको अन्धविश्वासमा रहेको समाज र घर बाहिर जाँदा धर्म नासिन्छ भन्ने रूढिवादी धार्मिक परम्परालाई चिर्न सजिलो थिएन। तर पछिल्लो समय मध्य प्रदेशका जिल्लाहरूमा अहिले मुस्लिम समुदायका बालिकाहरू पनि सरकारी विद्यालयमा अध्ययन गर्न जान थालेका हुन्। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा आसमान नेपालद्वारा नगरायन नगरपालिका सहित सबैला नगरपालिका, गणेशमान, चारनाथ नगरपालिका र लक्ष्मीनिया गाउँपालिका क्षेत्रमा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि एउटा धार्मिक समुदायभित्रका बालबालिकाहरूलाई शैक्षिक सचेतनामा अभिवृद्धि गर्दै यी परिवर्तनहरू सम्भव भएको हो। मुस्लिम समुदायमा आफ्ना छोरीलाई सुरक्षित राख्ने संस्कार भएकाले अहिले पनि अधिकांश मुस्लिम समुदायका बालिकाहरू विद्यालयका पहुँचभन्दा बाहिर छिन् र उनीहरू मदरसामा मात्र सीमित छिन्। तर पछिल्लो समय मुस्लिम समुदायका बालिकाहरू पनि बिस्तारै सामाजिक र धार्मिक रूढिवादी परम्परालाई चिर्दै सरकारी विद्यालयमा अध्ययन गर्न जान थालेको पाइएको छ। निक शिक्षा दिय परियोजना अन्तर्गत गठित निरु बाल क्लबका अध्यक्ष समेत रहेकी खातुनलाई मदरसासम्मको पढाइ सकिएपछि घरभन्दा बाहिर जान नहुने मानसिक टर्चरले ग्रसित एक दिन सरकारी विद्यालयमा गएर पनि पढ्न पाइन्छ भन्ने सोचेकी पनि थिएनन्। तर आसमान नेपालबाट सामाजिक परिचालकको रूपमा कार्यरत श्याम सरको विशेष पहल कदमीमा विद्यालय जान
सम्भव भएको उनी बताउँछिन्। नमस्ते, मेरो नाम यास्मिन खातुन हो। म श्री राजेश्वर निधि माध्यमिक विद्यालय नगरायनमा पढ्छु। म नुरी बाल क्लबको अध्यक्ष छु अनि म कक्षा 9 मा पढ्छु। यहाँदेखि म पहिला होस्टलमा रहन्थ्यो, मदरसामा जो हुन्छ नि त्यहाँ बस्थेँ अनि त्यहाँबाट आएँ नि त घरमा नि बस्थेँ। अब स्कुल पनि जाँदा हुँदै थिएन। समाजहरूमा सबै यो भन्थे कि अब जाँदैन, केटी जवान भइसक्यो, त्यसैले अब तब फेरि बाल क्लब सुरु भयो अनि श्याम सरले हामीहरूलाई सम्झाउनु भयो अनि फेरि हाम्रो आमाहरूलाई अनि गएर तब आमा बुवा सबैलाई भने फेरि त्यो स्कुलमा 8 मा एडमिसन गराए। अब पढिरहेको छु। अहिले त धेरै राम्रो छ। पहिला धेरै भन्थ्यो, अब जहिलेदेखि बाल क्लब सुरु भयो अनि सबैको पुरा मतलब जति आमाहरू छ सबैलाई बसाएर सबैलाई सम्झायो अनि अलिकति मतलब बुवाहरू पनि त्यहाँ थिए, उनीहरूलाई सम्झाए। तब अब यस्तो हुँदैन। अब जो पनि मतलब स्कुलबाट बाहिर थिए नि त्यो पनि अब स्कुलमा छ। अहिले मुस्लिम समुदायका बालिकाहरू पनि विद्यालय जान थालेपछि हिजो भनिएको जस्तो डर त्रासबाट मुक्त खातुनलाई अहिले विद्यालय जान कुनै समस्या छैन। समाज बिस्तारै परिवर्तनको बाटो अग्रसर भइरहेको छ। सामाजिक कुरीति र विकृतिहरूलाई शिक्षाबाटै चिर्न सके भने समाजमा जुनसुकै जात वर्ग र धर्म भए पनि परिवर्तन सम्भव हुँदो रहेछ भन्ने उदाहरण मात्र बनेकी छैनन्। खातुन अहिले गाउँ समाजका अन्य मुस्लिम समुदायका बालिकाहरूलाई पनि विद्यालय जानुपर्छ भनेर सचेतना जगाउँदै एक जागरुक र शिक्षित बालिका बनेर समाज परिवर्तनको अभियानमा एउटा अभियन्ता पनि बनेकी छिन्। परिवर्तन भएर धेरै परिवर्तन भइरहेको। म पनि धेरै डर थिएँ त्यो मतलब स्कुल आउनबाट, फ्यामिलीहरूबाट। अब मेरो अन्डर पनि कन्फिडेन्स छ, म अब पढ्छु धेरै राम्रोसित अनि अरूलाई पनि जो स्कुलबाट बाहिर छ तिनीहरूलाई सम्झाउँछु पढाएन अनि जो बाल विवाहमा मतलब फँसेको छ तिनीहरूबाट बाल विवाहबाट बचाएको। अहिले धेरै सुधार आएछ किनकि केटीहरूलाई बाहिर मतलब घरबाट ननिकल्ने दिने, स्कुल नजाने दिने, बाल विवाह गरिदिने त्यो सबै चेन्जको कारण बाल क्लबबाट सुरु भएको थियो। किनकि तब फर्स्ट टाइम बाल क्लब आयो अनि हामीहरूलाई बोलायो। तब पनि त्यहाँ पनि जानबाट फ्यामिलीहरू मना गर्थे, तब पनि हामीहरू गए अनि तब यति भयो। समाजमा समस्याहरू अहिले पनि छ, तर त्यसलाई लुकेर होइन लडेर समाधान गर्न सक्नुपर्छ भन्ने सोचबाट प्रेरित खातुनलाई आफ्नो अधिकारको लडाईँ लड्नुपर्छ भन्ने राम्रोसँग बुझेकी खातुन अहिले पनि घरभन्दा बाहिर जाँदा हुने सामाजिक विभेद र विकृतिलाई लडेरै समाधान गर्नुपर्ने सुझाव दिँदै ब्याड टच र गुड टच कसरी हुन्छ त त्यस सम्बन्धी पनि केही समाधानका उपायहरू यसरी अवलम्बन गर्नुपर्ने उनी बताउँछिन्। आसमान नेपालको ट्रेनिङमा हामीहरूले नो गो टेलको सबैभन्दा पहिले सिक्यो किनकि त्यो हामीहरूसँग दुर्व्यवहार हुन्छ। त्यसैले नो गो टेल यानि कि सबैभन्दा पहिला हामीलाई त्यसलाई मना गर्नुपर्छ अनि गो त्यहाँबाट अलि टाढा जानुपर्छ, त्यहाँ मतलब ज्यादा भिडभाड हुन्छ त्यहाँ अनि आफ्नो पहिचानको आदमीलाई बोलाउनुपर्छ टेल यानि कि त्यसलाई बोलाउनुपर्छ। यस्तो हामीहरू बताउन सक्छौँ। त्यसैले म आसमान नेपालको ट्रेनिङबाट यिनीहरू सिकेको छु गुड टच ब्याड टच। गुड टच कसलाई भन्छ, ब्याड टच कसलाई भन्छ, त्यसैले त्यस्तो बेलामा कस्तो रियाक्ट हुन्छ तब हामीलाई लाग्छ कि त्यो गुड टच छ ब्याड टच छ त्यहीहरू। यास्मिन जस्तै सामाजिक विभेदलाई चिर्दै सोही विद्यालयको कक्षा 9 मा अध्ययनरत 16 वर्षकी यासिन खातुनलाई पनि सरकारी विद्यालयमा आउन निकै समस्याको सामना गर्नु पर्यो। उनले भोगेको समस्या सुनाउँदै अब उनको पढेर नर्स बन्ने सपना छ। नमस्ते, मेरो नाम यास्मिन खातुन हो अनि म लगरायनमा बस्छु, 9 कक्षामा पढ्छु। मलाई धेरै राम्रो लाग्छ पढ्नमा। पहिले मेरो समाजमा धेरैजना पढ्दैन यानि मलाई बाल क्लब सुरु भयो न, जसपछि मलाई विद्यालयमा आउँछु। मेरो समाजमा धेरैजना मलाई टर्चर गर्छ, जसपछि मलाई विद्यालयमा आउँदैन। अहिले के छ पढाइको अवस्था तपाईहरुलाई? धेरै राम्रो छ। पढेर के गर्नुहुन्छ अब? के बन्नुहुन्छ? ठुलो मान्छे बन्नुहुन्छ? नर्स। झन्डै 8 वर्षदेखि सोही विद्यालयमा अंग्रेजी भाषाको अध्यापन गराउँदै आएकी शिक्षिका निशा मिश्रले मुस्लिम समुदायभित्र पर्दा लगाउने सिस्टम अहिले पनि यथावत रहेको भन्दै मदरसाबाट साधारण धार तर्फ आउने आँट गर्नु नै दुवै खातुनको ठूलो सफलता भएको भन्दै उनका अभिभावकहरूलाई धन्यवाद समेत दिँदै 8 कक्षादेखि दुवैलाई अध्यापन गराउँदै आएकी शिक्षिका मिश्रले दुवैको पढाइ राम्रो रहेको प्रतिक्रिया दिनुभयो। खास गरी बालिकाहरूको हकमा पहिलाको भन्दा अहिले
विद्यालय आउने धेरै राम्रो अवस्था र वातावरण निर्माण भएको र मुस्लिम समुदायमा मात्र नभई अन्य बालिकाहरूप्रतिको हेर्ने दृष्टिकोणमा अन्य समाजमा पनि यही समस्या रहेको भन्दै 2060-61 एसएलसी दिदाको आफू डराउनु पर्ने अवस्था भन्दा अहिले यिनीहरू दुवैको अवस्था निकै राम्रो रहेको विगत सम्झिँदै उहाँले भन्नुभयो। नमस्ते, म निशा मिश्र। म चाहिँ राजेश्वर निधि माध्यमिक विद्यालय नगराइनमा अहिले 8 वर्षदेखि माध्यमिक तहमा अङ्ग्रेजी शिक्षिकाको रूपमा कार्यरत छु। म बहिनीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको समाजमा जुन पर्दाको एउटा सिस्टम छ अहिलेसम्म यथावत नै छ, त्यो समाजबाट मदरसाबाट एउटा साधारण धारतर्फ उहाँहरू आउनुभएको छ, यतिको आँट गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई नै सबभन्दा पहिले उहाँ र उहाँको परिवारलाई धन्यवाद दिनुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ स्टुडेन्टहरूलाई पनि एकदमै कन्भिन्स गरिरहेका छौँ कि तपाईँहरूले उताबाट आएर यता साधारण धारतर्फ पनि पढेर एसएलसी दिने, एसए कम्प्लिट गरेपछि अगाडि पनि राम्रो गर्न सक्नुपर्छ। अब यहाँनिर अगाडि पनि जबको अपर्च्युनिटीहरू थुप्रै छ। त्यही भएर उहाँहरूलाई हामीले बार बार कन्भिन्स पनि गरिरहेका छौँ। विद्यालयमा उहाँहरूको साथीहरूलाई पनि हामीले त्यसरी नै भनेका छौँ। अहिले उनीहरूले यता आएर 8 कक्षादेखि यी दुईजना स्टुडेन्टहरूलाई यहाँनिर मैले पढाएको हो। म 8, 9, 10मा कक्षा लिन्छु, त्यही भएर 8देखि म उनीहरूको पहुँचमा छु। उनीहरूले राम्रो गरिरहेका छन्। अब पहिलेभन्दा धेरै अवस्था राम्रो भइसकेको छ। अहिले त अब यो समाजको कुरालाई गर्दाखेरि यो मुस्लिम समुदायको मात्रै होइन, यो त हामी सबै समुदायको समस्या थियो पहिला। तर मैले आफै 2060-61मा यहाँबाट एसएलसी गरेको हो। त्यो बेलामा म अरू समुदायको हुँदाखेरि पनि मलाई जति डर त्रास थियो त्योभन्दा त म अहिले उहाँहरूलाई नै कन्फिडेन्ट देखिरहेको छु। मलाई एकदमै खुसी लाग्छ कि अहिलेको स्टुडेन्टहरू यहाँबाट कन्फिडेन्ट भएर म पढ्न आएको हो। मेरो पनि राइट छ, अधिकारका कुराहरू बुझ्न थालेका छन्। त्यस्तो मैले त्यति साह्रो समस्या देखेको छैन कहिलेकाहीँ। तर के हुन्छ भने घर परिवारबाट चाहिँ उहाँहरूको अलि बढी दबाब हुन्छ। हाम्रो घर परिवार समाजबाट दबाब थियो, घर परिवार सपोर्टिभ थिए। तर यी बालिकाहरूको के समस्या छ भने घर परिवारबाट चाहिँ अलि दबाब थेगिरहेका हुन्छन्। अगाडि एसएलसी पछि चाहिँ अलि सपोर्ट भइरहेको छैन घर परिवारबाट। मेहनती छ, पढ्न राम्रो पढिरहेका छन्। मुस्लिम समुदायका विद्यार्थीहरू अरू पनि छन्, तर मदरसाबाट यी दुईजना छन्। अरू पनि गर्ल्सहरू छन्, यहाँ लगमाका छन्, त्यस्तै गरी नगराइनको पनि छ, अरू देवडिहाबाट पनि छ सायद 2-4 जना। केटाहरू पनि छन् थुप्रै, तर केटीहरू पनि छ। मुस्लिम समुदायका अभिभावकहरूलाई पनि अन्य समुदायका बालबालिका सरह आफ्ना सन्तानहरूलाई पनि समाजमा जाने बुझ्ने होस् भन्ने चाहना बढ्दै जानु र सोही अनुरूप मदरसामा पनि सरकारी पाठ्यक्रम समावेश गरी अघि बढिरहेको जानकारी दिँदै गणेशमान चारनाथ नगरपालिका 1-6 घरियामा अवस्थित मदरसा कादरिया अजिजे मिल्ताका प्रधानाध्यापक मोहम्मद मुजफ्फर अन्सारीले आफ्नो मदरसामा 122 विद्यार्थी अध्ययनरत रहेको र बाँकी बाहिरका अन्य सरकारी विद्यालयमा पनि मुस्लिम समुदायका विद्यार्थीहरू जाने गरेको जानकारी दिनुभयो। नमस्कार, हमारा नाम हो गया मोहम्मद मुजफ्फर अंसारी। इसी मदरसा कादरिया अजीजे मिल्लत का मैं हेड टीचर हूँ। हम यहाँ 7 साल से पढ़ा रहे हैं, हेड टीचर हैं। इस 7 साल में हमारा मदरसा का बहुत सारा प्रगति हुआ। हमारे बच्चे में भी देखा देखी से भी चेंजिंग आई है कि लोग बढ़ा है, और लोगों का बच्चा है जो नेपाली बोल रहा है अपना मातृभाषा। कुछ बच्चे हैं और लड़की एजुकेशन तालीम की वजह से जब उसको देखा है कि आगे बढ़ रहे हैं, तो हमारा भी उत्साह और लोगों का गार्जियन का इसमें बढ़ा है कि हमारा भी बाल बच्चा पढ़े, काबिल बने, अच्छा बने, जिसके वजह से हर आदमी का सोच बन गया है कि हम अपने बच्चे को और बच्चियों को पढ़ाएंगे। लगभग सर हमारे मदरसे में 122 विद्यार्थी है अभी उपस्थिति। कुछ बच्चे बाहर चले गए हैं पढ़ने के लिए। आसमा नेपालद्वारा सञ्चालित निक शिक्षा दिय परियोजना अन्तर्गत नगराइन नगरपालिकाको वडा नम्बर 6, 7 र 8मा कार्यक्षेत्रमा सामाजिक परिचालकको रूपमा कार्यरत श्याम सुन्दर महतोले आफ्नो कार्यक्षेत्रमा पर्ने 4वटा मावि र 2वटा मदरसामा परियोजना अन्तर्गत विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको र मदरसाबाट मुस्लिम समुदायका बालिकाहरूलाई सरकारी विद्यालयमा भर्ना गराउन सफल भएको जानकारी दिँदै मुस्लिम समुदायका बालिकाहरूलाई पनि सरकारी विद्यालयमा भर्ना गराउन अभिभावक भेला, आमाहरूको भेला, मदरसाका मौलवीहरूसँगको छलफल गरेर अहिले मुस्लिम समुदायका बालिकाहरूलाई विद्यालय आउन सफल भएको उहाँले बताउनुभयो। विद्यालयभन्दा बाहिर रहेको बालिकाहरू जुन मदरसाको बालिकाहरू थियो, अर्को त्यो बालिकाहरू जुन छ मदरसाको बालिकाहरू, त्यसको लागि हामीले मदरसाबाट अभिभावक भेला गराएर, आमा भेला गराएर, त्यसपछि अभिभावक त्यो मौलवीसँग कुरा गरेर उनीहरूलाई पनि विद्यालयमा ल्याउन अहिले हामी सफल भएका छौँ।
त्यसमा 17 जना बालबालिका मध्ये 7 जना 8 जना चाहिँ माध्यमिक स्तरमा पुगिसकेका छन् र 10 जना चाहिँ निमावी स्तर आधारभूत विद्यालयमा अहिले अध्ययनरत छन्। नगरायन सहित धनुषा जिल्लाको 4वटै पालिकामा सञ्चालित निक शिक्षा दिय परियोजना अन्तर्गत सरकारी विद्यालयमा अध्ययन गर्ने मुस्लिम समुदायका बालिकाहरूमा आएको परिवर्तन सबैला नगरपालिका क्षेत्रका मुस्लिम समुदायका बालिकाहरूमा अहिले सरकारी विद्यालयमा अध्ययन गर्न थालेको पाइएको छ। सबैला नगरपालिका ठिल्लाका मुस्लिम समुदायका 16 जना बालिकाहरू अहिले सरकारी विद्यालयमा अध्ययन गर्न थालेकी हुन्। 10 वटा मदरसा रहेको सबैला नगरपालिका क्षेत्रका मुस्लिम समुदायका बालिकाहरू मूलधारको शिक्षाबाट वञ्चित ती बालिकाहरूलाई अहिले सरकारी विद्यालयमा भर्ना गर्न सफल भएको निक शिक्षा दिय परियोजना सबैला नगरपालिका हेर्ने पालिका कोअर्डिनेटर परवेज आलमले जानकारी दिनुभयो। सबैला नगरपालिकामा जम्मी 10 वटा मदरसा छ, जुन 10 को 10 वटै मदरसामा बाल विकास शाखा चाहिँ सरकारद्वारा मान्यता प्राप्त बाल विकास शाखाहरू छन्। सबै शाखाहरूमा चाहिँ बाल विकास प्रशिक्षिकाहरू पनि हुन् र खासमा त्यो चल्ने भनेको 3-4 घण्टा चाहिँ त्यो बाल विकास शाखाहरू चल्छ र त्यहाँ मुस्लिम समुदायका विद्यार्थीहरू बालबालिकाहरू चाहिँ गएर आफ्नो धर्मको बारेमा पढ्ने र बुझ्ने गरेका छन्। र पहिले के चलन थियो भन्दाखेरि केटाहरूलाई अलिकता पढाउने अनि त्यस पछाडि जागिरमा लगाइदिने, सानोतिनो काम गर्न लगाइदिने वा विदेश पठाइदिने चलन थियो। अहिले चाहिँ त्योभन्दा फरक के भएको छ भन्दाखेरि केटाकेटीहरूलाई पढाउने मात्रै होइन, अलिकता राम्ररी उच्च स्तरीय शिक्षा दिने पनि चलन छ। तर हाल पनि हेर्ने हो भन्दाखेरि छात्राहरूको पहुँच चाहिँ शिक्षामा त्यति राम्रो भएको छैन। 10 वर्ष 6 वर्ष 8 वर्षदेखि लिएर 10 वर्षसम्म पुग्दासम्म उहाँहरू चाहिँ विद्यालय जानुहुन्छ, कतिपय छात्राहरू जानुहुन्छ र तर 10 वर्ष पछाडि चाहिँ एकदम थोरै छात्राहरू विद्यालयमा देखिन्छ। हामीहरूले के सुनिश्चित गरेको छौँ भन्दाखेरि 10 वर्षदेखि लिएर भन्दा माथिको जुन छात्राहरू विद्यालयभन्दा बाहिर छन् उहाँहरूलाई पनि विद्यालयमा आउनु पर्यो। यो सँगै हाम्रो ठिल्ला यदुवा भन्ने ठाउँमा जुन मदरसा थियो त्यहाँ मदरसामा पढ्ने 13 जना बालिकालाई चाहिँ हामी आमा समूहको सहयोगबाट र त्यहाँ पढाउने शिक्षकको सहयोगबाट र त्यहाँ भएको अलरेडी जुन मदरसामा पढाउने इमाम साहब हुनुहुन्छ उहाँको सहयोगबाट उहाँहरूलाई विद्यालयमा चाहिँ एडमिसन गराएको छौँ। हाल चाहिँ 4 कक्षामा सबै 3 जना छात्र चाहिँ 4 कक्षामा र 10 जना छात्रा चाहिँ 5 कक्षामा भर्खरै एडमिसन लिनुभएको हो र यही शैक्षिक सत्रमा एडमिसन लिएको हुनाले उहाँहरूको निरन्तरता रहोस् भनेर हामीहरूको जुन परिचालक साथीहरू हुनुहुन्छ वा ठुल्दिदी साथीहरू हुनुहुन्छ उहाँहरूले निरन्तर उहाँहरूको घरमा गएर कुराकानी गर्ने अनि विद्यालयमा गएर निरन्तर उहाँहरूको एटेन्डेन्स हेर्ने, उहाँहरूको सिकाइ उपलब्धिको बारेमा बुझ्ने प्रयास पनि गर्दै हुनुहुन्छ। यसले के भएको छ भन्दाखेरि अरू समाजमा अरू जुन छात्राहरू छन् जसले पढ्न पाएको छैन, पढ्ने मौका पाएको छैन उहाँहरूले पनि प्रेरित गरेको छ। अब बिस्तारै भर्खरै हामीले 3 जना नयाँ छात्रको बारेमा थाहा पायौँ, उहाँहरू पनि विद्यालयमा आएर पढ्न इच्छुक हुनुहुन्छ। हामी अगाडि प्रयास पनि गर्छौँ कि उहाँहरू पनि आएर अगाडि पढ्ने प्रयास गरौँ। खासमा यो समुदायमा शिक्षाको बारेमा विभिन्न किसिमको मिसकन्सेप्सनहरू थियो। जस्तो अब चाहिँ मुस्लिम्समा केटीहरूले चाहिँ अलिकता धेरै नै के भन्छ पर्दामा बस्नुपर्ने होइन कुराहरू हुन्छ। बालबालिकाले जे सिकाउँछ गार्जियनले बालबालिकाले त्यही सिक्ने हो। तर फेरि हामीले कुरा गर्ने बेलामा चाहिँ जे समाजमा मिसकन्सेप्सन छ त्यो र जुन पढाउने मान्छे छन् उहाँहरूको चाहिँ विचार नै फरक छ। हामीहरू मदरसामा पढाउने मौलवी साहबहरूसँग वा इमाम साहबहरूसँग कुरा गर्दाखेरि होइन हामी चाहिँ शिक्षित हुनुपर्छ समाज भनेर यो कुराको एकदम विचार छ हाम्रो भनेर भन्नुहुन्छ। उहाँहरूले प्रयास पनि गर्नुहुन्छ आफ्नो चिनेको मान्छेलाई वा टोल समाजमा भएको मान्छेलाई भन्नुहुन्छ तपाईँहरू आफ्नो बालबालिकाहरूलाई चाहिँ विद्यालय पठाउनुहोस्। यसै सन्दर्भमा एउटा सानो कथा सेयर गर्ने हो भने हामीले त्यही ठिला यदुवा टोलको जुन आफ्नो जसले छोरा र छोरीमाथि विभेद नगरिकन दुवैलाई स्कुलमा पठाउने चाहिँ फर्स्ट गार्जियन जसलाई हामी मान्छौँ उहाँ हाम्रो आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो बालिकालाई विद्यालय पठाइसकेपछि सुरुमा उहाँहरूले अलिकता अवहेलना झेल्नु पर्यो। मान्छेहरूले अलिकता तल्लो नजरले हेरिदिने कि तैँले आफ्नो छोरीलाई पनि विद्यालय पठाइस् भनेर भनिदिने। तर त्यही छात्राहरू चाहिँ एकजना उहाँको छोरीले 10 कक्षा
पास गर्नुभएको छ भर्खरै। अर्को चाहिँ छोरीले 5 कक्षामा पढ्दै हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दाखेरि पढाइ अङ्ग्रेजी पनि बोल्न सक्ने, नेपाली पनि मजाले बोल्न सक्ने, मैथिली पनि मजाले बोल्न सक्ने विद्यार्थी चाहिँ हुनुहुन्छ र उहाँको भविष्यमा डक्टर बन्ने इच्छा पनि छ। यो सबै कुरा हेर्दा जाँदाखेरि मान्छेहरू बिच चाहना आउँछ कि हो उसको छोरीले गर्न सक्छ अनि मेरो छोरीले पनि गर्न सक्छ। उहाँ हाम्रो यो टोलमा भन्दाखेरि शिक्षामा पाइनर जस्तो भन्न मिल्छ, खासमा मुस्लिम समुदायको लागि। अति न्यून साक्षरता प्रतिशत र विद्यालय शिक्षाबाट वञ्चित समूहहरूमा मुस्लिम समुदाय पनि पर्ने गरेको छ। नेपाल अधिराज्यको संविधान 2047, अन्तरिम संविधान 2063, नेपालको वर्तमान संविधान 2072ले शिक्षामा बाल बालिकाको पहुँच सुनिश्चित रूपमा स्थापित गरेको छ। यसका लागि विद्यालयमा खाजा कार्यक्रमहरू, निशुल्क पोसाक कार्यक्रम, निशुल्क पाठ्य पुस्तक जस्ता कार्यक्रम सञ्चालित हुँदै गए पनि मुस्लिम समुदायका बाल बालिकाहरू विद्यालयप्रति आकर्षित हुन सकेका छैनन्। मुस्लिम बाल बालिकाहरू विद्यालय शिक्षाको मूलधारमा ल्याउने मार्गमा देखा परेका मुख्य समस्याहरू पत्ता लगाई ती बाल बालिकाहरूलाई विद्यालय शिक्षामा आकर्षित र पहुँच गर्ने उपायको पहिचान गर्नुपर्ने आवश्यकता देखिएको छ। जुनसुकै वर्ग, जात, धर्म या समुदायका अभिभावकहरूलाई आफ्नो सन्तानको चिन्ता हुनु स्वाभाविक हो। त्यो धार्मिक परम्पराबाट होस् वा अन्य कुनै कारण, त्यसमा पनि हाम्रो समाजमा भएका, भोगेका र देखिएका विकृतिहरूले ती अभिभावकहरूलाई चिन्ता अस्वाभाविक होइन। त्यसमा पनि हाम्रो समाजमा बालिकाहरूको हकमा त्यो भने झनै कठोर छ र त्यो समाधान घरभित्रै लुकेर समाधान होइन। समाज पनि बिस्तारै परिवर्तनशील भएका कारण अहिले मध्य प्रदेशका जिल्लाहरूमा पनि बालिका शिक्षाको सवालमा समाज उदार बन्दै गएको पाइएको छ र यो सबै परिवर्तन शिक्षाबाट आज सम्भव भएको हो। दर्शकवृन्द, मुस्लिम समुदायका बालिकाहरूलाई विद्यालय शिक्षाको मूलधारमा ल्याउने मार्गमा देखा परेका मुख्य समस्याहरू पत्ता लगाई विद्यालय शिक्षामा आकर्षित र पहुँच गर्ने उपायको पहिचान गर्नुपर्ने आवश्यकता देखिएको छ। जुनसुकै वर्ग, जात, धर्म वा समुदायका अभिभावकहरूलाई आफ्नो सन्तानको चिन्ता हुनु स्वाभाविक हो। त्यो धार्मिक परम्पराबाट होस् वा अन्य कुनै कारण, त्यसमा पनि हाम्रो समाजमा भएका, भोगेका र देखिएका विकृतिहरूले ती अभिभावकहरूको चिन्ता अस्वाभाविक हो। त्यसमा पनि हाम्रो समाजमा बालबालिकाहरूको हकमा त्यो झनै कठोर छ। तर त्यस समाधान घरभित्र लुकेर समाधान होइन। समाज पनि बिस्तारै परिवर्तनशील भएका कारण अहिले मध्य प्रदेशका जिल्लाहरूमा पनि बालिका शिक्षाको सवालमा समाज उदार बन्दै गएको पाइएको छ र त्यो सबै परिवर्तन शिक्षाबाट आज सम्भव भएको हो। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 98 513 33 100 मा पनि सिधा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।